हामी चाहिँ हिजो पेपर खेल्न लाग्छौँ यस्तो गर्ने यस्तो 1 2 3 गऱ्यो एउटा लेख्दै तल बनाएर केही लाग्दैन हाम्रो साथीहरू सम्पूर्ण चाउमिन अनि यो करेन्डर ललिपप चकलेट के पानीपुरी चटपटे अनि यो साइडमा चाहिँ कोकको सट्टा पानी छ है गाइजहरु आरो छैन भने 5 गरे त्यो आरुको रुख छुइने 5 गन्ने यो गएन जयबसमा आयो हाय यहाँ साथै बनाऊ न यार 1 2 3 1 2 3 हाइदा 1 2 3 ये तो ना बनाए राउत टीवी बना 1 2 3 मस्त कोले खाना सबले कोले आउँदैन पनि आयो 1 2 3 1 2 3 ओ जाऊ जाऊ एक दुई भन्दा पनि हाल्छ 1 2 3 1 2 3 अब हामीलाई खानै पर्दैन 1 2 3 1 2 3 1 2 3 आजा जाऊ दे 1 2 3 1 2 3 म जाऊ खाने भोका त मजा आउँछ नि सधैँ आइज साथीहरू म चाहिँ दौडिन आउने पानी पनि एक बेर खाए यो कति खाउँछ नि यार पानी पनि दुईटा त एउटा 1 2 3 1 2 3 ओ जाऊ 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 यो खानु पर्यो ढुङ्गा उठ्टिका छन्
खाइले मग आइज आइज एक दुई तीन अब ना खाने अब अब ना खाइज आइज एक दुई तीन एक दुई तीन एक दुई तीन ये ओइ आइज बाजने मा एक दुई तीन आलो ले बदन ना खानी यार ले बदन अब अन्त आफ्नो नराख क्या यहाँ आगे हुने दे मिटे जाए एक दुई तीन एक दुई तीन उता छ कोही बेला झ्याली गर्छ यति पनि आउने नि अघि दा पनि ल्याया ल्याऊ म पालान ल्याउ त एक दुई तीन एक दुई तीन एक दुई तीन एक दुई तीन आइज उता खाइउ न अझ खानु पाइन्न यार अब एक दुई तीन फेरि पाला हाल्नु म किने एक दुई तीन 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 अरे खाजे एक दुई तीन उता उता खाऊ चलेर खाइनु पिले पाइँदा उठाइदे उसित हाल्दिन यार बोर होइन दे राजल पाइँदैन खानु पाइँदैन यो त म हेरेर खाउँदैन यो गोइले खाँदैन चामी म माले खाउँदैन एक दुई तीन दा त्यसले जति पर्छ खाइ भाइ न आइस दे न यो चाहिँ दे दे सीधा पेपर रख काट सबला काट ये जा अब यो सानो यार सीधा पेपर रख जाऊ आ भएन यसलाई हामीले खानु चुर हामीले सीधा पेपर रख भएन सीधा पेपर रख सबैमा जाऊ अब त यसो नगर्नु मानु अब यसो के यार यसो हुँदैन यो भए ओट बस्छु यार यसो के तू ल्याउ दे यसो एक दुई तीन एक दुई तीन चल कसरी दिन्छ म चाम्ने एकचोटि खाउँदैन यार मैले नि यार देख्छु यार ढिलो गर्नु यार त्यो सुन्दाले यार उनीकै जान्छ के एक दुई तीन यहाँ पनि छाडिदिएको ठाउँ परबाट आउने हेर्नु पऱ्यो कोही हितीबाट आउनु पनि सक्छ झ्याली गरिदिनु एक दुई तीन उदा खानु पाइने कस्तो मान्छे खेले जान्दैन एक दुई तीन एक दुई तीन एक दुई तीन एक दुई तीन जाऊ फुटो भाजिनु भयो होला म दुईटा पानी पनि खाउँछु यार मेरो के धान एक दुई तीन एक एक दुई दुई तीन जाऊ